नमस्कार। कार्यक्रम स्पोर्ट्समा यहाँलाई स्वागत छ। भैरुवा सञ्चार गृह प्रणालीद्वारा सञ्चालित भैरुवा टेलिभिजनमा यो कार्यक्रम यसै समयमा हप्ताको एक पटक हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम यहाँहरूले भैरुवा FM 97.3 मेगाहर्जबाट पनि सुन्न सक्नुहुनेछ भने गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट प्रसारणमा रहेको रेडियो गौतम बुद्ध 98.4 मेगाहर्जबाट पनि यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन, कार्यक्रम स्पोर्ट्समा हामीले खास गरी विभिन्न खालको खेलकुदका विषय सामग्रीहरू यसमा प्रस्तुत गर्ने गर्दछौँ। हामीले खेल क्षेत्रमा भएका विभिन्न किसिमका गतिविधि, त्यसैगरी खेल क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा खेल क्षेत्रसँग लामो समय बिताइरहनुभएका खेलाडी, प्रशिक्षक लगायत पदाधिकारीसँग बसेर यो कार्यक्रम हामी तयार गर्ने गर्दछौँ। दर्शक तथा श्रोताबिन, आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ रूपन्देही क्रिकेट सङ्घका सचिव सञ्जय गुरुङ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सञ्जयजी, रूपन्देही क्रिकेट सङ्घ कसरी चलिरहेछ? अब रूपन्देही क्रिकेट सङ्घ अहिले कसरी चलिरहेछ भन्दा पनि रूपन्देही क्रिकेटकै इतिहासमा भनौँ, अब नेपालकै इतिहासमा एउटा अब्बल दर्जाको सङ्घको रूपमा रूपन्देही क्रिकेट सङ्घ 2053 सालदेखि नै अनवरत रूपमा सङ्घका साथीहरूले यसलाई अगाडि बढाइरहेको र अहिले हामी नयाँ कमिटी आएको छ। अहिले हाल हजुरको यही महिना नै नयाँ कमिटीको गठन भयो। अधिवेशनपछि 4 सालको प्रशान्त मल्लज्यूको 74देखि 78 को कार्यकाल समाप्त भएर अहिले हरि थापाको नेतृत्वमा नयाँ कमिटी आएको छ र अहिले हामी त्यही अनुरूप नै अब नयाँ कार्यक्रमहरू लिएर आउँदैछौँ। एउटा खेल क्षेत्र जसले मुलुककोलाई पहिचानका लागि धेरै कामहरू गरेको हुन्छ, खेलको माध्यमबाट मुलुकको परिचयका लागि विश्वमा विभिन्न किसिममा गएर विभिन्न खालको मेडल लिएर आउने पनि परिपाटी छ र चलिरहेको छ। र खास गरी क्रिकेट सङ्घमा अथवा क्रिकेट खेल रूपन्देही एउटा उर्वर भूमि पनि हो। रूपन्देहीबाट विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएका छन् र यसले आफ्नो परिचय र गरिमालाई पनि बढाइरहेको अवस्था छ। र यही क्षेत्र जहिले पनि आर्थिक सङ्कटबाट गुज्रिन्छ, जहिले पनि खेलाडीहरूले सही तरिकाले काम गर्न नपाएको, सङ्घले पनि राम्रोसँग खेलाडीलाई सही तरिकाले प्रशिक्षण दिनको लागि आर्थिकै अभाव भएको देखिन्छ। यहाँहरू आर्थिकबाट कसरी गुज्रिनु भएको छ? संस्था कसरी सञ्चालन गरिरहनु भएको छ? लामो समयलाई करिब 2053 देखि अहिलेसम्म आउँदाखेरि क्रिकेट सङ्घले आफूले कसरी बजेट बनाएको छ र खेलाडीलाई उत्पादन गर्नलाई धेरै किसिमका जोखिमहरू मोलेर पनि यहाँसम्म आइसकेको अवस्था छ। विगतदेखि यहाँसम्म आउँदाखेरि तपाईँ एउटा खेल क्षेत्रमा लामो समय बिताइसक्नु भएको छ। विगतदेखि यहाँसम्म आउँदाखेरिको अनुभव बताइदिनु, खास गरी कति पीडादायी अवस्थामा सङ्घ चलिरहेको छ र खेलाडीलाई उत्पादन गरिरहेको छ? अब जहाँसम्म खेलकुद क्षेत्रको कुरो छ भन्दाखेरि यो खेलकुदमा लागेका खेलाडीहरूको भविष्यको निम्ति कुन खालको योजना हामीले अगाडि लिएर जाने हो भन्ने कुरोमा राज्यले एउटा ठोस निर्णय गर्नुपर्ने हुन्छ। कुनै पनि देशको खेलाडीहरूलाई त्यो हामीले भन्दाखेरि विभिन्न खालका माध्यमबाट देशका गहनाहरू त भन्छौँ, तर त्यो राज्यले खेलाडीको निम्ति कसरी सुनिश्चित गर्नु सक्छ उसको भविष्य भन्ने कुरो त्यो राज्यको पाटो एउटा रहँदै रहन्छ। त्यसपछि तपाईँले भने जस्तै अब सङ्घहरूको पाटो आउँछ। हुन त हामी पनि त्यसमा जब हामी पहिलोपटक नेपालले अन्तर्राष्ट्रिय खेलेको थियो त्यस बेलाको अवस्था 96 को अवस्था अहिले 2022 मा हामी आइसक्छौँ। धेरै फरक भइसक्यो। खास गरिकन अब क्रिकेटकै कुरा गर्दाखेरि हामी खेल्दा चाहिँ कुनै पनि किसिमको अब हामीले पारिश्रमिक पाउँदैनौँ। सामान्यतः प्रतियोगिताहरू खेल्न जाँदा जुन अब एउटा हाम्रो डिए हुन्थ्यो त्यहीमा हामीले खेलिरहेको हुन्थ्यो भने अब स्थिति अलिकता फरक चाहिँ भइसकेको छ। अहिले क्रिकेटले धेरै फर्को मारिसकेको छ। हामी सबैलाई थाहा छ त्यो कुरो। अहिले क्रिकेटमा कम्तीमा पनि राष्ट्रिय टोलीमा परेका केही खेलाडीहरूले कम्तीमा 20-22 जनाले चाहिँ एउटा एग्रिमेन्टको हिसाबले, एउटा कन्ट्र्याक्टको हिसाबले खेले बापत पनि एउटा राम्रै रकम पाइरहेको अवस्था छ। अब जहाँसम्म जिल्लाको कुरो आयो त जिल्ला सङ्घको एउटा आफ्नो लिमिटेसन हुन्छ। हाम्रो काम चाहिँ खेलाडीलाई खेल्ने वातावरण दिने हो। हाम्रो काम चाहिँ अब यो भनौँ क्रिकेटको हकमा चाहिँ जिल्ला सङ्घ भनेको अब मावि तहसम्मका स्कुल हो। यो हामीले यहाँ चाहिँ त्यो हिसाबले उनीहरूलाई तयार गर्ने हो।
अब एउटा खेलाडी गएर भविष्यमा यहीँबाट सुरुको बेसिक क्रिकेटहरू खेलेर ऊ अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ नि भोलि गएर ऊ कुशल भुर्तेल हुन्छ, कुशल मल्ल हुन्छ, भोलि गएर सुशान भारी हुन्छ भने पक्कै पनि त्यो खेलाडी उसले आजको डेटमा राज्य नेपाल क्रिकेट सङ्घको तर्फबाट पाइरहेको छ। तर राज्यले हेर्ने खेलकुद क्षेत्रलाई सधैँ नै अब हजुरलाई हामीभन्दा बढी थाहा छ, खेलकुद क्षेत्रमा चाहिँ नि राज्यको अलिकता उदासीनता चाहिँ रहिरहेकै छ। हरेक ठाउँमा हामीले त्यो हेरिरहेका हुन्छौँ। तर जहाँसम्म क्रिकेटको हकमा चाहिँ नि अहिले क्रिकेट खेलाडीहरूले क्रिकेट खेलेर पनि गुजारा गर्नु सक्ने अवस्था चाहिँ अब सृजना हुँदैछ, पर्याप्त चाहिँ छैन। तर पनि यही लयमा अगाडि बढेको खण्डमा चाहिँ नि पक्कै पनि भोलिका दिनहरूमा चाहिँ नि क्रिकेट खेलाडीहरूले अरू सहज स्थितिमा खेलेर अगाडि बढ्ने थिएन कि भन्ने जस्तो मलाई लाग्छ। सङ्घको आर्थिक पाटो भन्दाखेरि अब सङ्घ भनेको हामी एउटा भाग्यमानी सङ्घ हौँ, रूपन्देहीको क्रिकेट सङ्घ भनेको भाग्यमानी सङ्घ हो। यहाँ चाहिँ नि रूपन्देही क्रिकेटलाई माया गर्ने व्यक्तित्वहरूको धेरै भनौँ कि भण्डार छ हाम्रो यहाँ। हामीले गरिरहेको कामको सायद त्यो मूल्याङ्कन पनि होला र साथै रूपन्देहीमा हामीले कुनै पनि आयोजना गर्दाखेरि स्वस्फूर्त रूपले चाहिँ नि आफै हामीले सहयोग गर्छौँ भनेर आउने व्यक्तित्वहरूको पनि यहाँ धेरै एउटा जमात छ। त्यसले गर्दा पनि 53 सालमा जब प्रेम ताईले सुरु गर्नुभयो थियो त्यो बेलामा हामी एकदमै ग्राउन्ड थिएन हामीसँग, हामी एकदमै डिफिकल्ट सिचुएसनमा थियौँ। उहाँहरूले त्यो योगदान दिँदै आउँदा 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 आज हामी हरिथापाको पालोसम्म आइपुग्दा हामी अलिकता स्ट्रङ नै छौँ र अहिले रूपन्देहीमा पनि क्रिकेट खेललाई सहयोग गर्नुपर्छ भन्ने भावनाको राम्रै विकास भएको जस्तो मलाई महसुस हुन्छ। जस्तो यो क्रिकेट सङ्घभित्र जुन जिल्ला तह र केन्द्रसँगको समन्वय कस्तो हुन्छ? हामी 53 सालदेखि अहिले 78 सालसम्म आइपुग्दाखेरि करिब करिब 25 वर्षको अन्तरालमा त्यतिखेरको तुलना र अहिलेको तुलना गर्न खोज्दाखेरि हामी कसरी गर्न सक्छौँ? अब भन्दा चाहिँ नि अब नेपाल क्रिकेट सङ्घ भनेको नेपालमै सबैभन्दा पुरानो क्रिकेट सङ्घ भनेर हामीले पढिरहेको छौँ। तर दुर्भाग्यवश के थियो भन्दाखेरि योभन्दा अगाडि चाहिँ कहिले पनि क्रिकेट सङ्घको चुनावी प्रक्रिया केही पनि थिएन र 2068 सालमा पहिलो पटक चाहिँ चितवनमा चाहिँ अधिवेशन हुँदाखेरि त्यहाँबाट चुनावी प्रक्रियाको सुरुवात भयो र त्यसपछि दुर्भाग्यवश 2072 को आसपासमा चाहिँ त्यही चुनिएका चाहिँ साथीहरू मध्ये नै केही समस्या आयो र 72 को अधिवेशन पछि चाहिँ यो क्रिकेट सङ्घ चाहिँ आइसिसीले सस्पेन्ड गर्ने अवस्थासम्म पुग्यो। त्यस बेलामा चाहिँ अब राष्ट्रिय खेलकुद परिषदले एउटा प्यारलल बडी बनाएर अगाडि बढ्दिएको कारणले तर पहिलेको तुलनामा अब त्यो बेलामा के थियो भन्दाखेरि जुन बेलामा हाम्रो प्रेम दाईहरू केन्द्रीय सदस्य हुनुभयो, अनुप थापा केन्द्रीय सदस्य भयो, त्योभन्दा अगाडि आशा गुरुङ केन्द्रीय सदस्य भएको थियो। त्यो बेलामा चाहिँ कुनै जिल्लाबाट चाहिँ चुनेर प्रदेश हुँदै केन्द्र जाने परिपाटी थिएन। अब केन्द्रबाट नै एकजना व्यक्तिलाई चुनिन्थ्यो त्यहाँ, त्यसमा जिल्लाको कुनै किसिमको सहभागिता थिएन। तर 2074 पछि चाहिँ जब आइसिसीले नेपालको फेरि यो रिइन्स्टेट गर्यो बोर्डलाई, त्यो बेलामा 2075 सालमा चाहिँ आइसिसीले एउटा विधान बनाएर हामीलाई दियो, जुन विधान अनुरूप चाहिँ अब क्रिकेट सङ्घको स्ट्रक्चर चाहिँ पहिले चाहिँ जिल्ला 39वटा जिल्ला आजको डेटमा आबद्ध छन् भने जिल्लाबाट चुनिएर प्रदेशबाट चाहिँ फेरि केन्द्र भनौँ आजको परिपाटीमा चाहिँ जिल्ला एउटा महत्त्वपूर्ण अङ्ग भइसक्यो। अब जिल्लाले नै प्रतिनिधि पठाएर केन्द्रसँग केन्द्रीय नेतृत्वको चयन गर्छ, प्रदेशको नेतृत्वको चयन गर्छ र विगतका दिनहरूमा चाहिँ जिल्लासँग कुनै पनि किसिमको भनौँ अब जिल्लालाई कुनै पनि किसिमको सहयोग पनि थिएन र जिल्लालाई कुनै पनि किसिमले सहभागिता पनि थिएन। हामीले जिल्ला सङ्घ त चलाइरहेको थियौँ, क्रिकेट गराइरहेको थियौँ, तर केन्द्रसँग अब केन्द्रले जुन हिसाबले दियो त्यो हिसाबले हामी अगाडि बढ्थ्यौँ। तर अहिले कस्तो आइरहेछ भने विगत 2 वर्षदेखि अहिले केन्द्रले जिल्ला र प्रदेशलाई हेर्ने नजरिया अलिक फरक परेको छ। अब केही हामीलाई अफिस सञ्चालनको निम्ति भनेर पनि रकमहरू आइरहेकै हुन्छन् र प्रदेश स्तरीय म्याचको लागि पनि एउटा राम्रै रकम चाहिँ केन्द्रबाट आउँछन्, जसमा हाम्रो प्रदेशको टिम गठन गर्नुभन्दा अगाडि यो प्रदेशको अन्तर्गत रहेका जिल्लाहरूलाई खेलाउनको निम्ति पनि एउटा बजेट चाहिँ केन्द्रबाट आएकै हुन्छ। त्यसकारणले अहिले जिल्लाको सहभागिता बढेको छ र विगतका दिनभन्दा अहिले यो
टोटली डिफ्रेन्ट हामी त्यसमा स्ट्रक्चरमा गइसकेका छौँ। जस्तो कि सङ्घमा खास गरी दुईवटा पार्टबाट हुन्छ। एउटा भौतिक पूर्वाधारको क्षेत्र हुन्छ, रङ्गशालाकोदेखि लिएर चाहिँ मैदानदेखि लिएर चाहिँ यसको पूर्वाधार निर्माणका विषयमा एउटा पाटो हुन्छ भने एउटा खेलमा खेलाडीहरूको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने भनेर दुईवटा पाटो हुन्छ। एउटा खेलसँग जोडिएको विषय भयो, एउटा चाहिँ पूर्वाधारको विषय भयो। यी दुईटामा चाहिँ सङ्घले नेतृत्व गर्ने खास गरी खेलाडीको क्षमता अभिवृद्धिका लागि हो या भौतिक पूर्वाधारसँग त्यसमा पनि जोडिएर हुन्छ? अब जहाँसम्म भौतिक पूर्वाधारको कुरो, अब यो हामी नेपाल क्रिकेट सङ्घ चाहिँ नि फिफा जस्तो फुटबल सङ्घ फिफाको फन्डिङमा चल्छ भने हामी पनि एसिसी र आइसिसीकै फन्डिङमा चल्ने संस्था हो। अब यो जहाँसम्म भौतिक पूर्वाधारको स्टेडियमहरूको कुरो छ, आइसिसी र आइसिसीले कहिले पनि त्यो स्ट्रक्चर हामीलाई बनाएर दिँदैन। त्यसको लागि चाहिँ नि अब राज्यले चाहिँ नि कुन खेलमा हाम्रो सम्भावना बढी छ, कुन खेलले चाहिँ नि हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बढी राम्रो तरिकाले रिप्रेजेन्ट गर्नु सक्छ। अब एउटा टिम इभेन्टमा वर्ल्ड कप खेलेको चाहिँ नि टिम क्रिकेटको पनि यो 2014मै खेलिसकेको। त्यसकारणले त्यो संरचना चाहिँ नि राज्यले बनाउनु नै पर्छ। अब हाम्रो विभिन्न ठाउँहरूमा संरचना बनिरहेकै छ, तर जहाँसम्म त्यसलाई मेन्टेनेन्स गर्ने कुराहरू हुन्छ, राज्यले संरचना बनाएर दिइसकेपछि त्यसलाई चाहिँ नि मेन्टेन गर्ने जिम्मेवारी चाहिँ क्रिकेट सङ्घले लिनु सक्छ र त्यसमा मेन्टेनेन्स खर्च भनेर पनि आइसिसीले त्यसलाई चाहिँ सहयोग गर्छ। तर अब पुरै जग्गा किनेर आइसिसीले एउटा स्टेडियम बनाउने स्ट्रक्चर कुनै पनि देशमा जहाँ पनि बनेको छ त्यो देशको राज्यले नै त्यो देशको भौतिक संरचना बनाउने जिम्मेवारी राज्यको हुन्छ र राज्यले बनाइसकेको भौतिक संरचनालाई चाहिँ अब रेखदेख गर्ने, त्यसलाई चाहिँ उचित त्यसको चाहिँ सम्वर्धन र संरक्षण गर्ने जिम्मेवारी क्रिकेट सङ्घले लिनु सक्छ त्यसमा। जस्तो कि अहिलेको अवस्थामा हामी सिद्धार्थ रङ्गशालाका कुरा गऱ्यौँ भने सिद्धार्थ रङ्गशाला एउटा रूपन्देही क्रिकेट सङ्घ मातहतको सम्पत्ति हो, हामी त्यसरी बुझ्न सक्छौँ होइन? त्यसरी हामीले बुझ्नुभन्दा पनि सिद्धार्थ रङ्गशाला थियो पहिले यो, होइन? हामी सबैलाई थाहा छ यो चाहिँ सुरुदेखि नै सिद्धार्थ रङ्गशाला थियो र तर चाहिँ कस्तो थियो भन्दाखेरि यो सम्पत्ति अहिले पनि राष्ट्रिय खेलकुद परिषदकै हो। राष्ट्रिय खेलकुद परिषदका अन्तर्गत अहिले यो जिल्ला खेलकुद विकास समितिकै नाममा छ। तर विगतमा के भयो त भन्दाखेरि अब कुनै पनि खेल गराउँदाखेरि त्यो ग्राउन्डको स्थितिलाई मेन्टेन गर्ने जिम्मेवारी कसले लिने? अब त्यहाँ कहिले चाहिँ फुटबल पनि हुन्थ्यो, कहिले चाहिँ अब मेला लाग्थ्यो, कहिले त्यहाँ राजनीतिक पार्टीको कार्यक्रम हुन्थ्यो। गर्दा गर्दा अब एउटा अवस्था यस्तो आइसकेको थियो कि त्यो ठाउँ चाहिँ लुम्बिनी आँखा अस्पतालको टोयलेट भइसकेको थियो। इन्डियातिरबाट आउने जति पनि लुम्बिनी त्यहाँ सबै एकदमै फोहोर थियो र हामी त्यो बेलामा चाहिँ पटक पटक हामीले चाहिँ के माग राखिराख्यौँ। अब त्यो बेलामा जति पनि राजनीतिक नेतृत्वहरू आयो, हामीले चाहिँ क्रिकेट एउटा सम्भावना बोकेको खेल हो रूपन्देहीको लागि र रूपन्देहीमा चाहिँ क्रिकेट खेलाडीहरू पहिलो इन्टरनेसनलबाट लिएर अहिलेसम्म करिब 80 देखि 90 जना इन्टरनेसनल प्लेयर उत्पादन गरेको जिल्ला हो। यहाँ भौतिक पूर्वाधार नभएर हामीले धेरै अप्ठ्यारो भइरहेको अवस्था हो र क्रिकेट खेलको ग्राउन्ड फेरि कस्तो हुन्छ भन्दाखेरि त्यसमा अब एउटा पिच भन्ने कुरा हुन्छ। अब क्रिकेट खेलको ग्राउन्ड बनिसकेपछि त्यहाँ अरू खेललाई समावेश गरिन सकिने अवस्था हुँदैन, होइन? त्यसपछि त्यो अवस्थामा हामी पटक पटक जुन पनि नेतृत्व यहाँ आउँथ्यो, कुनै पनि केन्द्रको नेता आउँदाखेरि प्रायः जसो हामी प्रेम दाइकै नेतृत्वमा चाहिँ उहाँहरूलाई गएर गुहार्थ्यौँ, होइन? हामीलाई चाहिँ यसलाई हजुरहरूले क्रिकेट ग्राउन्ड गराइदिनु पर्यो, यसलाई हाम्रो जिम्मामा लगाइदिनु पर्यो, हामीले यसलाई मेन्टेन गर्छौँ भनेर नै हामीले पटक पटक त्यो प्रयास गर्दा गर्दा र जब 2014 पछि चाहिँ जब वर्ल्ड कप खेल्यो नेपालले, त्यसपछि राज्यलाई पनि यो लाग्यो कि होइन सम्भावना भएको जिल्लाहरू कुन कुन छन्। त्यसपछि नै यो सिद्धार्थ रङ्गशाला आजको डेटमा चाहिँ राज्यकै त्यस सूचीमा चाहिँ यसलाई सिद्धार्थ क्रिकेट स्टेडियम भनेर पहिलोपटक चाहिँ एकचोटि 1 करोडको बजेट सुरुमै आएको थियो। हामीलाई याद छ धेरै वर्ष अगाडि यो बजेट पहिलो बजेट आएको जुन बेलामा ईश्वर पोखरेलजी यहाँ आउनुभएको थियो, हामी सबै त्यहाँ गएको थियौँ। उहाँसँग हामीले निवेदन गऱ्यौँ र यसमा चाहिँ पुरानो सङ्घको हाम्रो पदाधिकारीज्यूहरूको दाजुहरूको एकदमै ठुलो हात छ, प्रेम दाइको ठुलो हात छ। उहाँले हरेक नेतृत्वसँग हामीलाई यो गुहार्दा आज हामीले त्यसलाई हामीले सिद्धार्थ रङ्गशालाबाट सिद्धार्थ क्रिकेट स्टेडियम बनायौँ। अब क्रिकेट स्टेडियम बन्दा अब त्यो डिपिआर चाहिँ नि केन्द्रमै बन्यो। अब केन्द्रमा डिपिआर बनिसकेपछि त्यसको कामहरू भइरहेकै छ, तर दुर्भाग्यवश विगत 2 वर्षमा कोभिडले गर्दाखेरि काम अलि ढिला सुस्ती चाहिँ भइरहेको छ। तर भित्रको जुन ग्राउन्ड छ त्यसको पूर्णतः जिम्मेवारी चाहिँ हामीले लिएको छौँ। पूर्णतः हामीले नै त्यसलाई मेन्टेन हरेक साल हामीले मेन्टेन गर्छौँ। त्यहाँ कर्मचारी अहिले नेपाल क्रिकेट सङ्घको 3 जना कर्मचारी हामीले नेपाल क्रिकेट सङ्घलाई रिक्वेस्ट गरेर त्यो ग्राउन्डलाई मेन्टेन गर्ने लागि 3 जना कर्मचारी पनि हाम्रो त्यहीँ छ। तर आजको मितिसम्म पनि
त्यो रूपन्देही क्रिकेट सङ्घको ग्राउन्ड चाहिँ होइन आधिकारिक रूपले पत्रमा, तर सैद्धान्तिक रूपले नै त्यो क्रिकेट ग्राउन्ड भइसकेपछि त्यसको जिम्मेवारी क्रिकेट सङ्घले लिनु नै पर्छ भन्ने उद्देश्यका साथ नै हामी त्यसमा लागेका छौँ। र अहिले पनि हामीले अब सरकारले चाहिँ हाम्रो चाहना के हो भन्दाखेरि अब बेला बेलामा यसमा विवाद आउँछ, यो कसको ग्राउन्ड हो भन्ने कुरो आउँछ। यो पक्कै पनि राज्यकै सम्पत्ति हो, यो राज्यकै सम्पत्ति रहन्छ, तर यसको सम्वर्धन र संरक्षण गर्ने जिम्मेवारी लिखित रूपमा हामीले आग्रह गरिरहेका छौँ। तर अहिले चाहिँ यो नयाँ जुन खेलकुदको नियमावली अनुसार चाहिँ यो मन्त्री परिषदबाट नै पारित गर्नुपर्ने भएकोले पहिले राष्ट्रिय खेलकुद परिषदले नै दिन्थ्यो, तर अहिले मन्त्री परिषदबाटै यो प्रोसेसमै छ। तर हामीले सधैँ त्यसलाई खेल्ने योग्य राख्यौँ र त्यो ग्राउन्ड आज चाहिँ अब भइरहेकै अब भनौँ एउटा राज्यको यत्रो ठुलो सम्पत्तिलाई मलाई लाग्दैन नेपालमा कुनै पनि जिल्ला सङ्घले चाहिँ यसरी संरक्षण दिएर राखेको छ। अब तपाईँहरू गएर हेर्नुहोस्, त्यो ग्राउन्डको आज गेम चल्दैछ, फेरि 7 गतेबाट गेम छ, त्यसलाई हामीले लाखौँ रुपियाँ हरेक साल हामीले खर्च गर्नुपर्छ। त्यो क्रिकेट ग्राउन्डलाई मेन्टेन गर्ने एउटा ठुलो खर्च हो त्यो, होइन? त्यसको पिचलाई मेन्टेन गर्ने, त्यो एकपटकमा घाँस काट्दाखेरि 8-10 हजार रुपियाँको हामीले खालि पेट्रोलले लिनुपर्छ त्यहाँ। अब त्यहाँ म्यान पावर चाहियो, राज्यको सम्पत्ति त हो त्यो, तर त्यहाँ अहिलेसम्म राज्यको कुनै पनि दरबन्दी चाहिँ छैन। अब यही कार्यक्रम मार्फत अब एउटा दरबन्दी राज्यको तर्फबाट पनि कमसेकम एउटा चौकीदारै नियुक्त भए पनि राज्यको पनि त्यसमा सहभागिता हुन्थ्यो कि भन्ने मलाई लाग्छ। तर जस्तो अहिले हेर्दाखेरि त्यसको सिद्धार्थ क्रिकेट स्टेडियम बनाउने क्रममा राज्यले अहिले बजेट विनियोजन गरेको छ, ती सबै भौतिक पूर्वाधारका लागि बजेट विनियोजन गरेको छ। त्यसमा रूपन्देही क्रिकेट सङ्घले राज्यले बजेट विनियोजन गरेको विषयमा त्यसमा कुनै चिजमा पनि हस्तक्षेप अथवा उसी जाने हेर्ने बाटो हुँदैन। त्यो सम्पूर्ण राज्यले नै बजेट छुट्याउँछ, राज्यले नै टेन्डर निकाल्छ, राज्यले नै ठेक्कापट्टा लगाउँछ र राज्यले निर्माण गर्छ। हजुर, निर्माण गरिसकेको विषयलाई लिएर अब सम्पन्न भइसकेको अवस्थामा जे जति संरचनाहरू सम्पन्न भइसकेका छन् ती संरचनाहरूलाई रूपन्देही क्रिकेट सङ्घले संरक्षण गर्दै खेल्न योग्य बनाएर अहिले राखेको अवस्था छ। अहिले त्यही नै हामी यसरी बुझ्न सक्छौँ। यसरी नै हो। अहिले जुन अब जति पनि त्यहाँ टेन्डर हुन्छ, अब यो के नाम हजुरको त्यसको एउटा टोटल नक्सा बनिसक्यो, त्यसको बजेटिङ भइसकेको छ। अब कुनै वर्ष 4 करोड राज्यले के नाम हजुरको बजेट भाषणमै छुट्याएको हुन्छ सिद्धार्थ क्रिकेट स्टेडियम भनेर। अब त्यो पैसा छुट्याउने जिम्मेवारी पनि राज्यकै नै हो, राज्यले कति छुट्यायो। अब त्यो डिपिआर अनुसार कुन पोर्सनलाई बनाउने हो यो वर्ष त्यो डिसाइड पनि राज्यले नै गरिरहेछ। अब त्यसको ठेक्का प्रक्रिया जुन छ त्यो ठेक्का प्रक्रिया राज्यले नै गर्छ। अब त्यहाँ राज्यले कम्प्लिटली त्यो बनाइसकेपछि अब इभेन त्यहाँको इन्जिनियर पनि अब राष्ट्रिय खेलकुद परिषदबाट नै आएर उहाँहरूले ठेकेदारसँग चाहिँ काम कति के भइरहेछ त्यसको प्रक्रियागत सबै कुरा उहाँहरूले नै बुझ्नुहुन्छ। अब हाम्रो पाटोमा के रह्यो त, हामीसँग जुन स्ट्रक्चर हामीले युज गरिरहेछौँ, जस्तो अहिले बाहिरको पोर्सन जुन बनिरहेको छ त्यो इन्कम्प्लिट छ, तर भित्र जुन ग्राउन्ड छ, हाम्रो ड्रेसिङ रुमहरू छ, हाम्रो चाहिँ अफिसहरू छ, त्यसलाई चाहिँ हामीले कम्प्लिटली मेन्टेन गरेर हामीले राखेका छौँ। अब भोलि त्यो पुरै कम्प्लिट भएको खण्डमा चाहिँ अब त्यो सायद राज्यले हामीलाई ह्यान्डओभर गर्छन् होला, या चाहिँ क्रिकेट ग्राउन्ड भयो भने क्रिकेट सङ्घले नै ह्यान्डओभर गर्छ होला। जस्तो अहिलेको अवस्थामा त्यहाँ एउटा भिआइपी प्याराफिट बन्दैछ। हजुर, त्यसको तल चाहिँ सायद अगाडिपट्टिको सटर भएको होला नि, त्यसपछि ड्रेस चेन्जिङ रुम अथवा टोयलेट बाथरुम के बन्दैछन्। यदि त्यो बन्न ढिलो भयो भने अथवा त्यही बिग्रियो भने त्यो रूपन्देही क्रिकेट सङ्घको लापरवाही भन्न मानिँदैन। यसलाई अब यस्तो छ, अब हामीले पटक अब जस्तो मान्छेको बुझाइ हुन्छ होइन, यो कुरामा अलिकति हामी स्पष्ट हुनुपर्छ कि हुन त त्यो रूपन्देही क्रिकेट सङ्घ त्यहाँ छ, क्रिकेटको ग्राउन्ड हो, हामी त्यहाँ छौँ र हामी छौँ भनेर नै त्यो ग्राउन्ड त्यतिको छ। तर जुन एउटा बाहिर एउटा स्ट्रक्चर बनिरहेको छ जसलाई भिआइपी पेभिलियन हामीले भन्यौँ, अब त्यो पेभिलियन बन्दाखेरि कतिमा ठेक्का भयो, के भयो, कसरी भयो, कसले ठेक्का पायो, त्यहाँ काम गर्दाखेरि के गरेन भन्ने कुरोमा त्यसमा हाम्रो कुनै पनि किसिमको सहभागिता पनि छैन। हामीले बेला बेलामा चाहिँ अब त्यहाँ कोही आउँदाखेरि हामी पनि जान्छौँ त्यहाँ, तर जस्तो अब हुनुपर्ने के थियो भन्दाखेरि अब त्यहाँ सङ्घसँग पनि अलिकति सङ्घको इन्भल्भमेन्ट गर्ने, सङ्घलाई पनि केही जिम्मेवारी दिने पर्ने अवस्था पनि आउनु सक्थ्यो होला, तर हामीसँग त्यो छैन। तर हामीसँग जुन स्ट्रक्चर, हाम्रो 2टा चेन्जिङ रुम छ, त्यसपछि हाम्रो एउटा अफिस छ र जुन ग्राउन्डको एरिया छ त्यहाँ कुनै कन्स्ट्रक्सन भइरहेको छैन, त्यो कम्प्लिट एरियालाई हामीले रेखदेख गर्दैछौँ। तर बाहिर त्यहाँ अब त्यो अहिले ओपन छ, हेर्नुहोस्, अब एकतिरको वाल छैन होइन। अब त्यहाँ हामीले त्यहाँ भित्र भोलि गएर अरू केही बन्यो, केही तोडफोड भयो, केही अरू कुरो दुर्घटना हुनसक्ने पनि सम्भावना मैले देख्छु होइन। तर राज्यले अब त्यसलाई चाँडै चाहिँ कम्प्लिट गर्नुपर्छ र त्योभन्दा त्यो बाउन्ड्री वाल चाहिँ लगाएर दिएको खण्डमा हामीले अरू राम्रो तरिकाले
त्यसको सुरक्षा गर्नु सक्थ्यो होला जस्तो मलाई लाग्छ। जस्तो कि अहिले हामीहरूको जुन बनिसकेको संरचना छन्, बनिसकेको संरचनामा तपाईँको एउटा क्रिकेट स्टेडियम भित्रपट्टिको मैदान बनेको छ, हामी तारजाली गरेका छौँ र हामी खेल खेल्नलाई 24 हामी 365 दिन जतिखेर पनि खेल खेल्न हामी सक्षम तरिकाको एउटा ग्राउन्ड बनाएर बसेको छ। त्यसको संरक्षण हामी गर्छौँ। त्यसपछि आएर चाहिँ अन्य खेल खेलाउनका लागि खेलाडीहरूको दक्षता अभिवृद्धि गर्नका लागि तालिम दिनु पर्यो भने अथवा कुनै ठाउँमा पठाउनु पर्यो भने त्यसको सम्पूर्ण काम चाहिँ रूपन्देही क्रिकेट सङ्घले गरिरहेको अवस्था छ। हजुर। अब यसलाई हामीले अब के बुझ्न सकिन्छ भन्दाखेरि अहिले केही कुरा कसरी आएको हुन्छ भन्दाखेरि अलिकति विवादित कुराहरू पनि आएको हुन्छ। जसरी सरकारले बजेट छुट्यायो, ठेक्का प्रक्रिया पनि गयो, तर काम गर्न केही ढिलाइ भयो भने नि त्यो कुरै बुझ्दै नबुझिकन सङ्घलाई आरोप लगाउने किसिमको कुराहरू आउन सक्छ। मैले पनि केही समाचारहरू त्यस खालको आएको बुझिरहेको थियौँ। सायद साथीहरूले त्यो कुरालाई अलिकति विस्तृत तरिकाले बुझिदिएर गरिदिएको भए अरू राम्रो हुन्थ्यो होला। जुन काम ढिलाइ भइरहेछ त्यो एउटा कार्यक्रम मैले देखेको थिएँ, कुन त्यसमा हो मलाई थाहा छैन, तर त्यो जुन काम ढिलाइ भइरहेछ चाँडै सम्पन्न होस् भन्ने कुरो चाहना उहाँहरूको एकदमै ठिक हो। तर त्यसको दोष चाहिँ हामी रूपन्देही क्रिकेट सङ्घले लिँदैनौँ। रूपन्देही क्रिकेट सङ्घ अगर हुन्थेन भने अब तपाईँ हामी सबैलाई थाहा छ त्यो ठाउँको अवस्था कस्तो थियो। आज रूपन्देही क्रिकेट सङ्घ भनेको कुनै व्यक्ति होइन। अब दिपेशजीलाई म नमन पर्ने सक्छु होला, तर सङ्घ भनेको एउटा संस्था हो जसले चाहिँ यहाँको क्रिकेटलाई आज यो हाइटमा पुर्याएको छ। आज नेपाल अधिराज्यमा चाहिँ रूपन्देही क्रिकेट सङ्घ कसरी चलिरहेछ तपाईँहरूले हेर्नुहोस् भनेर मान्छेहरूले इक्जाम्पल दिन्छ। हामीले जुन हिसाबको प्रतियोगिताहरू गराउँछौँ, जुन हिसाबले मैले अहिले पनि भने म यसै टिभी मार्फत चाहिँ च्यालेन्ज दिन चाहन्छु, मैले कुनै पनि नेपाल अधिराज्यको राज्यको एउटा संरचनालाई एउटा सङ्घले एउटा जिल्ला सङ्घले चाहिँ कसरी मेन्टेन गरेर राखेको छ त्यो कुनै पनि ठाउँमा गएर हेर्नुहोस्। तपाईँहरूले हेर्नुहोस् गएर त्यहाँ नेपालगञ्जमा चाहिँ 8औं राष्ट्रिय पछि बनेको संरचनाको हालत के छ, त्यहाँ गएर वीरगञ्जको आदर्श रङ्गशालाको हालत हेर्नुहोस् होइन। अब दशरथ रङ्गशाला भनौँ, अब त्यो चाहिँ केन्द्रमा भएको, केन्द्रभन्दा बाहिर मफसलभन्दा बाहिर निस्केर तपाईँहरूले अरू जुन ठाउँमा संरचना बन्छ होइन, पोखरा छोडिदियो भने अरू संरचनाहरूको संरक्षण गर्ने कसैले जिम्मेवारी लिएछैन। जहाँ राज्यले संरक्षण गर्नको लागि, जहाँ राज्यले त्यसलाई मेन्टेन गर्नको लागि 1 रुपियाँ पनि बजेट छुट्याएको छैन, त्यो ग्राउन्डलाई त्यो अवस्थामा राख्दा पनि हामीलाई चाहिँ साबासी दिनुपर्ने हो। तर हामीलाई चाहिँ क्रिटिसाइज गरिन्छ, क्रिकेट सङ्घले चाहिँ युज गर्यो र त्यसलाई चाहिँ केयर गरेन भन्छन् भने सायद त्यो अलिकता नमिल्दो कुरा जस्तो लाग्छ। साथीहरूले अलिकता बुझेर त्यो स्थिति हेरेर योभन्दा 10 वर्ष अगाडिको अवस्था के थियो, योभन्दा 15 वर्ष अगाडिको अवस्था के थियो होइन। अब त्यो रङ्गशाला चाहिँ रङ्गशाला नै थियो, त्यसमा कुनै दुई मत छैन, रङ्गशाला थियो र राज्यको पुरै सम्पत्ति हो, आज पनि राज्यकै सम्पत्ति हो। तर त्यो रङ्गशालालाई संरक्षणको आवश्यकता चाहिन्छ भन्ने कुरो कसैले पनि कुनै पनि अरू सङ्घले फिल गरेको भए सायद त्यो सङ्घले त्यसलाई लिएर आफ्नो तरिकाले चलाएको हुनु सक्थ्यो होला। जस्तो आज फिफामा त्यहाँ हाम्रो देवीनगरमा फुटबलको ग्राउन्ड छ, खुसीको कुरा हाम्रो रूपन्देहीमा एउटा फुटबलको ग्राउन्ड छ। अब त्यसलाई हामीले फुटबल सङ्घले चाहिँ कब्जा गर्यो भन्नु मिल्दैन। त्यो एउटा फुटबलको ग्राउन्ड छ जसलाई फिफाले यहाँको बुटोलले मेन्टेन गरिदिएको छ। त्यस्तै क्रिकेटको ग्राउन्ड छ यहाँ। अब यहाँ फुटबल प्रतियोगिता भएको कति वर्ष भइसक्यो भैरवमा, तपाईँ हामी सबैलाई थाहा छ। पहिले यही सिद्धार्थ नगरमा चाहिँ महात्मा बुद्ध गोल्ड कप गरेर हुन्थ्यो। त्यो अब फुटबल कस्तो हुन्छ भन्दाखेरि जुन खेलको अन्तर्राष्ट्रिय खेलाडीहरू जुन ठाउँमा बढी उत्पादन हुन्छ त्यो खेलले अलिकता बढी लाइट पाउँछ। अब यहाँ अलिक बढी क्रिकेटको भयो, फुटबल अलिकता फुटबलमा बढी फोकस भयो। तर त्यो बेलामा हामीले जहाँ जुन ठाउँमा राज्यले 1 सुको पैसा लगाएको छैन, जहाँ 1 रुपियाँ एउटा कर्मचारीको दरबन्दी छैन, त्यो ठाउँलाई हामीले मेन्टेन गरेर राख्दाखेरि एउटा त्यो टोयलेट चाहिँ अब त्यो लेबरलाई दिएको थियो। त्यो ठेकेदारले एउटा लेबरको युज गर्नको लागि दिएको थियो। त्यो टोयलेट र एउटा 2 सिसा फुटेको, बल लागेरै फुटेको सिसा हो। र त्यो ग्राउन्डभित्रको त्यो घाँसलाई नफोकस गरेर हामीले त्यसलाई फोकस गरेर अलिकता नेगेटिभ प्रचार गरे जस्तो लाग्यो। जस्तो अहिलेको अवस्था हेर्ने हो भने जुन वार्षिक रूपमा हामीहरूले क्रिकेट मैदानलाई व्यवस्थित गर्नका लागि कति जति खर्च गर्छौँ र यो बजेट हामी कसरी व्यवस्थापन गरिरहेका छौँ? अब हाम्रो स्थिति अलिअलि सहज हुँदै गएको छ। अब चूँकि अब पहिले भने नि त यो वर्ष अगाडिसम्म हामीले 1 रुपियाँ पनि कहीँबाट पाउँदैन। तर अहिले आइसिसीले क्रिकेट डेभलपमेन्ट प्रोग्राममा जुन चाहिँ नेपालको केही ग्राउन्डहरूलाई पनि हाम्रो बजेटमा उनीहरूको जुन हाम्रो केन्द्रबाट नेपाल क्रिकेट सङ्घले चाहिँ जस्तो भैरुवा, त्यस्तै पोखरा
त्यसपछि विराटनगरलाई पनि उसले इन्क्लुड गरिरहेछ। उसले त्रैमासिक रूपमा चाहिँ नि केही पैसा मतलब नाइमामा के भन्छ नि त्यही हो भनौँ। पहिले केही पनि थिएन भनौँ, अहिले चाहिँ नि केही पैसा र त्यो रकमले चाहिँ नि हामीलाई अलिकति सहयोग गर्छ। अब नेपाल क्रिकेट सङ्घले आफ्नो पहलमा चाहिँ नि अब आइसिसीसँग हाम्रो ग्राउन्डको बारेमा यहाँ चाहिँ नि लिएर गएर देखाएर यस्तो ग्राउन्ड छ हाम्रो, यहाँबाट यति प्लेयर उत्पादन हुन्छ, यो ठाउँलाई हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर यो प्रयास गर्दा गर्दा अहिलेको सङ्घ सफल भएको छ। पहिले आउँथे कि आउँथेन हामीलाई थाहा छैन, तर अहिले चाहिँ नि अब मैले के थाहा पाएँ भन्दाखेरि यो 3 महिनाको हरेक 3 महिनामा अब हामीलाई केही रकम, अब यो ग्राउन्डलाई मेन्टेन गर्नुभन्दा पनि अहिले सबैभन्दा ठुलो चुनौती रूपन्देही क्रिकेट सङ्घको अगाडि के छ भन्दाखेरि हामीसँग इक्विपमेन्टको अभाव छ हैन। अब इक्विपमेन्टको लागि हामीले प्रदेश सरकारसँग समन्वय गर्दैछौँ। एउटा कार्यक्रम पनि हामीले रिसेन्टली नै गरेको थियौँ, त्यो करिब 50 लाखको आसपासको चाहिँ एउटा बजेट छ, जसमा चाहिँ हाम्रो अब मेसिनले चल्ने सबै सामानहरू भयो भने बल्ल त्यो ग्राउन्डलाई हामीले कम्तीमा पनि 9 महिना खेल्ने लायक राख्नुपर्ने। बर्खामा क्रिकेट हुँदैन, तर अनफर्चुनेटली हामीसँग त्यो इक्विपमेन्ट नभएको कारणले हाम्रो ग्राउन्ड चाहिँ 4-5 महिनाभन्दा बढी हामीले खेल्ने अवस्थामा राख्नु सक्दैनौँ, किनकि म्यानुअली सबै कुरा गर्दाखेरि त्यहाँ एउटा ठुलो ह्युज म्यान पावरको आवश्यकता हुन्छ, जुन चाहिँ सम्भव हुँदैन। त्यसकारणले अब हाम्रो पहिलो टार्गेट नै ग्राउन्डमा चाहिने इक्विपमेन्टहरू हामीले कहाँबाट जोड गर्ने, त्यसको लागि हामी प्रदेश सरकारसँग कुरा गर्दैछौँ, त्यसको लागि हामीले नेपाल क्रिकेट सङ्घसँग कुरा गर्दैछौँ। अहिले अब हामी भाग्यमानी छौँ कि अब हाम्रो यहाँकै पूर्व अध्यक्ष भनौँ निवर्तमान अध्यक्षले क्रिकेट सङ्घको एउटा राम्रो पदमा प्रशान्तजी हुनुहुन्छ, उहाँको पहलमा पनि अब आइसिसीमा हामीले रोलरहरूको डिमान्ड पनि गर्दैछौँ यो ग्राउन्डहरूको लागि। अब त्यो आएको खण्डमा कम्तीमा पनि हामीले मौसमको कारणले चाहिँ नि म्याच नहुने छुट्टै कुरा हो, तर ग्राउन्ड चाहिँ हाम्रो 365 डेज चाहिँ रेडी टु प्ले अवस्थामा राख्न सक्छौँ। त्यसको लागि चाहिँ अब पहल हुँदैछ। मोस्ट प्रोबेबली हामी त्यसमा चाहिँ 100% हामी सक्सेस हुन्छौँ, त्यसमा हामी ढुक्क छौँ। जस्तो कि अहिलेको कार्य समितिले चाहिँ आफै क्रिकेट एकाडेमी सञ्चालन गर्ने भने प्लानिङ गरेर हिँडिरहेको अवस्था छ हैन। हामी आफै आफ्नै स्रोतबाट चाहिँ मैदान मेन्टेनेन्स गर्नेदेखि लिएर सबै काम पनि हामी आफै गर्नुपर्ने अवस्था छ हैन। अब हामीले आर्थिक यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ? हामी प्रयास एक त ल ठिकै छ, हामीले प्रदेश सरकारसँग केही सामानहरूको लागि त हामी माग गरेका अवस्था छौँ, ल प्रदेश सरकारले पनि दिन्छ नै भन्ने ग्यारेन्टी त चाहिँ छैन हैन। तर पनि हामीले योजनाबद्ध तरिकाले अगाडि त हिँडिसकेको अवस्था छ, अब पछाडि फर्किने अवस्था पनि रहेन भनेपछि अब क्रिकेट एकाडेमी सञ्चालन गर्नेदेखि लिएर यी यावत कुरा गर्नका लागि त बजेट अभाव त हुन्छ नै। यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? एउटा कस्तो छ भन्दाखेरि अब रूपन्देहीको क्रिकेटलाई माया गर्ने व्यक्तित्वहरूको एउटा मैले अब हाम्रो एउटा ह्युज प्रोग्राम हामीले बनाउँदैछौँ। एउटा कस्तो बनाउँदैछौँ भन्दाखेरि जस्तो अब रूपन्देहीको लागि चाहिँ अब बिजनेस हाउसेसलाई हामीले गुहार्छौँ। एउटा ठुलो बिजनेस हाउस जसले चाहिँ वर्षमा एउटा निश्चित रकम हामीलाई देओस्। भोलि गएर हामीले यस विषयमा क्रिकेट सङ्घसँग पनि हाम्रो कुरा हुँदैछ। जस्तो अब रूपन्देही भनौँ फर इक्जाम्पल चाहिँ अब कुनै एउटा ठुलो कम्पनी होइन, अब सिजी रूपन्देही क्रिकेट टिम होइन, अब सिजीसँग हामीले गर्नु सकौँ, बजाजसँग गर्नु सकौँ, कुनै पनि त्यस्तो कम्पनीसँग जसले हामीलाई वर्षको एउटा ठुलो रकम चाहिँ देओस् होइन, जुन रकमले चाहिँ हामीले क्रिकेट डेभलपमेन्टको प्रोग्रामलाई स्मुथली रन गर्न सकौँ। त्यसपछि अब हामीले नगरपालिका स्थानीय सरकार छ, अब हाम्रो प्रदेशको सरकार छ, अब केन्द्रको सरकार छ, अब सबै सरकारसँग चाहिँ अब हामीले प्रोग्राम लिएर जाने हो। हाम्रो यो वर्षभरिको प्रोग्राम यो हो। अनफर्चुनेटली यो वर्ष अलि हामी ढिलो किन भयो भन्दाखेरि यही वर्ष अधिवेशन थियो, अब माघमा अधिवेशन भएको कारणले हाम्रो सिजन अलिक ढिलो भयो। तर अर्को वर्ष चाहिँ हाम्रो असोजबाट सिजन सुरु हुन्छ। अहिले हामीले वैशाख जेठसम्म चाहिँ जति जे गर्नु छ गर्ने हो क्रिकेट। अहिले अब हाम्रो लिग सुरु भएपछि चैतको 9-10 गतेसम्म लिग नै छ। त्यसपछि हामीले एउटा क्यालेन्डर चाहिँ तयार गरेपछि अब हामीले मैले भने यो सहयोगले नै चल्ने हो र रूपन्देहीको हकमा चाहिँ नि सहयोगी हातहरू अलिक बढी छन्, त्यस कारणले हामीलाई सजिलो भइरहेको हुन्छ। अब त्यसकारण अब त्यसमा हामी चाहिँ एउटा ठोस एउटा आउने बाटो चाहिँ हामीले बनाउनु पर्छ, जसले चाहिँ हामीले वर्षभरिमा गर्ने प्रोग्रामहरू कति र त्यसमा लाग्ने खर्च कति, त्यसको एउटा चाहिँ ठुलो पाटो एउटा कम्पनीसँग हामीले लिनु सक्यो भने अब त्यो पाटोमा हामी हिँड्दैछौँ। त्यो एउटा हाम्रो प्रोग्रामको अन्डरमा छ र त्यसले गर्दाखेरि भोलि गएर हामीले स्कुल क्रिकेट, कलेज क्रिकेट, अरू क्रिकेटहरूलाई कसरी सबै हाम्रो काम भनेको बेसिक क्रिकेटलाई अगाडि बढाउने मात्रै हो। अब हामीले चाहिँ सबै खेलाडीलाई रूपन्देहीबाट खेल्नेलाई जागिर दिनु सक्छौँ भन्ने अवस्थामा हामी छैनौँ, त्यो चाहिँ सम्भव छैन आजको डेटमा। आजको डेटमा हामीले के गर्नु सक्छौँ भन्दाखेरि तिनीहरूलाई सिकाउने पाटो जुन छ, जस्तो मैले एकाडेमीको कुरा हजुरले उठाउनु भयो, अब एउटा राम्रो खालको एकाडेमी हामीले
जसरी पनि सञ्चालन गर्नुपर्छ, किनकि क्रिकेट अलिक खर्चिलो गेम छ, सबैले त्यो एफोर्ड गर्नु सक्दैन र त्यो किसिमको बच्चाहरूलाई चाहिँ स्पेसली अलिकता आर्थिक रूपले कमजोर भएको बच्चाहरू प्राइभेट एकाडेमीमा जाँदा अलि अप्ठ्यारो पर्छ कि भन्ने सोचले गर्दा हामीसँग ग्राउन्ड छ, हामीले अलिकता नेट्सहरू मात्रै बनायो भने, केही बलिङ मेसिनहरू अरू इक्विपमेन्ट्सहरू मात्रै जम्मा गऱ्यो भने हाम्रो ग्राउन्डको समस्या भएन। हामीलाई चाहिँ तालिम दिनको लागि चाहिने स्थलो हामीसँग छँदैछ। त्यस कारणले त्यो चाहिँ हाम्रो भविष्यको चाहिँ एकदम निकट भविष्यकै प्रोग्राम हो भनौँ, भविष्यको नभनौँ र लङ टर्म त्यसमा चाहिँ अब हुनसक्छ कि अब हाम्रो केही सिनियर प्लेयरहरूलाई कुनै कम्पनीसँग हामीले जोड्नु सक्छौँ कि त्यो प्रयास चाहिँ हामीले गर्ने हो होइन। तर इमिडिएटली अब हामीले यही सालभित्र सबै गर्नु सक्छौँ भन्दा पनि हामीले जुन चिज मैले भने सबैभन्दा पहिलो फोकस भनेकै अहिले हाम्रो इक्विपमेन्टमा छ कि हाउ टु मेक दिस ग्राउन्ड रेडी फर 12 months भन्ने एउटा चाहिँ यसलाई हमेसा हाउ टु किप इट रेडी, हमेसा यसलाई कसरी चाहिँ हामीले रेडी राख्ने हो। त्यो जबसम्म हामीले गर्नु सकेनौँ भने म्याचेस कम हुन्छ, म्याचेस कम भएपछि चाहिँ अब हामीले जुन चाहेको डेभलपमेन्ट हो त्यो डेभलपमेन्ट हुनु सक्दैन। तर त्यसको लागि चाहिँ हामीले अलिकति ठुलो प्रयास चाहिँ गर्नुपर्छ र हामी गर्छौँ पनि त्यसमा। जस्तो अघि अब हजुरले चाहिँ भनेको कुरामा जाँदाखेरिमा जति हामी खेलाडीहरू उत्पादन हुनुभयो होइन, त्यसै गरी महिला खेलाडी पनि राम्रो उत्पादन हुनुभएको थियो, तर हामीले खेलाडीहरूलाई दीर्घकालीन रूपमा जोगाउन सकिएन भने होइन पछि कतै रूपन्देही एउटा क्रिकेटको उर्वर भूमि अनि रूपन्देहीबाट जाने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी गेम खेल्नुभएका खेलाडीहरू होइन पछि आखिर हरेक चिज जोडिँदै अन्तिममा मान्छेको आय स्रोतसँग जोडिने जान्छ, मान्छेको रोजगारसँग जोडिने जान्छ। ती कुरा हुँदाखेरि ती खेलाडीहरूलाई हामीले संरक्षण गरिराख्न र नयाँ खेलाडी उत्पादन गर्नलाई चाहिँ नि जुन हजुरले भन्नुभएको कुनै पनि एउटा ठुल्ठुलो कम्पनीहरूसँग उहाँहरूसँग टाइअप गराएर चाहिँ उहाँहरूलाई संरक्षण गर्न सक्ने किसिमको जुन कुराहरू गर्नुभएको थियो त्यसलाई गर्न सक्यो भने हामीले नयाँ खेलाडी उत्पादन गर्न पनि खेलकुदमा केही रहेछ है भन्ने र क्रिकेट सङ्घले पनि केही गर्न सक्ने रहेछ, क्रिकेट सङ्घले पनि पहल गर्दैन रहेछ र हामीलाई यही ठाउँबाट पनि हाम्रो रोजगारको अवसर सृजना हुने रहेछ भन्ने वातावरण गराउन सक्यो भने अझै खेलाडीलाई मैले आत्मबल बन्ने अवस्था। त्यो तपाईँले भनेको कुरा मैले एकदमै त्यसलाई सही नै मान्छु, तर कस्तो छ भन्दाखेरि मैले अगेन मैले भने नि त यसमा अब हामीले छिमेकी मुलुक रूपमै हेर्छौँ होइन, छिमेकी मुलुक रूपमा स्टेट खेल्ने केटाहरूलाई तिनीहरूले चाहिँ अरू ठाउँमा खेल्ने जरुरी पर्दैन कि, त्यहाँ सर्भिसेसको पनि टिम छ, इन्डियन रेलवेजको टिम छ, किन भन्दाखेरि राज्यको त्यो नीति छ कि त्यहाँ। अब यहाँ कस्तो छ भन्दाखेरि अब राज्यले खेलाडीहरूलाई अब जितेर आएपछि हाम्रो यहाँ चाहिँ एकदमै वाह हुने होइन, अब खेलाडी गहना भइहाल्छ, अब दुनियाँ अब मालासाला फोटोसोटो राम्रो खिचिन्छ। तर राज्यले के गर्नु सक्छ भन्दाखेरि के गर्नु सकेन भन्दाखेरि कहिले पनि जस्तो ठुल्ठुलो जुन कम्पनीहरू छ होइन, पहिले तपाईँलाई थाहा छ होला, पहिले जनकपुर चुरोट कारखाना थियो जुन, त्यसमा चाहिँ त्यसले क्रिकेट र फुटबल दुइटै टिम राखेको थियो आफूसँग। मेरो केही साथीहरू त्यो बेला हामी खेल्थ्यौँ होइन। अब त्यस्तै आज जति पनि ठुलो कम्पनीजहरू छ उनीहरूलाई चाहिँ तपाईँहरूले यति एउटा प्लेयर राख्नुपर्ने, त्यसको लागि चाहिँ राज्यको नीति नै चाहिन्छ कि तपाईँलाई ट्याक्समा यतिको एक्जम्पसन पाइन्छ, तपाईँले क्रिकेट टिम एउटा पाल्नुपर्ने, तपाईँले एउटा जस्तो अहिले हामीलाई अलिकता सजिलो कहाँ भयो भन्दाखेरि जबबाट एपिएफ आर्मी र पुलिसको टिम बन्यो क्रिकेटको, पहिले त्यो पनि थिएन, हामी खेल्दाखेरि त्यो पनि थिएन। तर अहिले हाम्रो यहाँबाट खेलाडी खेल्छ, राम्रो खेल्छ, 2 वर्ष राम्रो खेल्ने बित्तिकै उसलाई एपिएफ पुलिस र आर्मीले चाहिँ कसैले न कसैले तानेर लिएर जान्छ। तर त्यसमा हामी खुसी छौँ। हामी किन खुसी छौँ भन्दाखेरि हामीले प्रोड्युस गऱ्यौँ, हामीले तयार गऱ्यौँ, आज त्यो खेलाडीको क्रिकेट पनि चलिरहेछ, उसको फ्युचर पनि सिक्योर छ होइन। जस्तो अहिले अब कुशल भुर्तेल, कुशल मल्ल यो सबै यहीँको प्रोडक्ट हो। अब शङ्कर राणा गयो, शाहब आलम गयो, अब अनिल खरेल लास्ट इयर यो पिएम कपमै पुलिसले उसलाई एपिएफ दुइटैले बोलाइरहेको थियो, उसले नै म यो वर्ष प्रदेशबाटै यहीँ जिल्लाबाटै खेल्छु भनेर खेलेछ होइन। भनेको अर्थ के भयो भन्दाखेरि अहिले त्यो जिल्ला सङ्घले नै जागिर दिने छ नि, जो एकदमै अप्ठ्यारो पाटो हो होइन। तर जिल्ला सङ्घले प्रड्युस गरेर अब जुन 3वटा टिम छ होइन, अब त्यसमा पनि अहिले अब मैले त कहाँसम्म भने जस्तो अब कर्पोरेट क्रिकेट राज्यले नै या नेपाल क्रिकेट सङ्घले नै कर्पोरेट क्रिकेटको अवधारणा लानुपर्छ। एउटा चाहिँ ठुलो स्तरको कर्पोरेट क्रिकेट गरायो भने त्यो कर्पोरेट हाउसेसहरूले कम्तीमा पनि 2टा 3टा 4वटा प्लेयरहरूलाई पाल्नुपर्ने खालको वातावरण बन्छ कि। कतिपय केसेसमा चाहिँ अब मैले सानो इक्जाम्पल नै दिउँ, यहीँ पहिले चाहिँ क्रिकेट हुन्थ्यो, अहिले पनि हुन्छ, लियोको अर्को महिना पनि छ होइन। त्यसले पनि यहाँ कम्पिटिसन हुन्थ्यो अब ब्याङ्कुरकै बिचमा, अब त्यहाँ चाहिँ नेसनल प्लेयरहरूले पनि
खेल्दाखेरि उसको क्वालिफिकेसनले पुग्यो होइन, ऊ चाहिँ त्यही टुर्नामेन्ट खेलेपछि ब्याङ्कमा जागिरै पनि भयो। हाम्रो अन्तिम थापा नै एउटा इक्जाम्पल छ, ब्याङ्कमा जागिरै भयो। भनेपछि यो कर्पोरेट क्रिकेटको जुन कन्सेप्ट छ नि त्यो चाहिँ नि नेसनल लेभलमा आउनुपर्छ, किनकि कर्पोरेट हाउसेसहरूको बिचमा पनि मैले राम्रो प्लेयर राख्छु पाल्छु भनेर चाहिँ नि त्यो हुन्छ भने उसले दुई चारवटा गरे पनि अब त्यो प्लेयरमा अब त्यो एजुकेसनल क्वालिफिकेसनको आधारमै उसले जब त पाउने हो होइन। त्यो अवस्था चाहिँ अब जिल्ला सङ्घले नै लाउला भन्ने चाहिँ गाह्रो चिज हो। अब हामीले त्यसमा एउटा बाटोको भूमिका एउटा चाहिँ हामीले त्यसमा कसरी हुन्छ अगाडि बढाउने होइन, त्यो समन्वय गर्ने कसरी हुन्छ। अब बढी से बढी हामीले के गर्नु सक्छौँ, अब ब्रान्ड एम्बेसडरको लागि हामीले चाहिँ अगाडि त्यो चल्नु सक्छौँ। तर त्यो भनेको जागिर होइन, जस्तो आज आर्मी पुलिस एपिएफमा जागिर छ, उनीहरू खेल्ने छोडे पनि उनीहरूको त जागिर रहन्छ। ब्रान्ड एम्बेसडर भनेको एट द पिक अफ योर क्यारियर आज तपाईँ फेमस हुनुहुन्छ, तपाईँको अनुहार उसले 1 वर्ष बेच्ने हो, त्यसपछि त उसको कुनै भ्यालु हुँदैन। त्यस कारणले यो एउटा चाहिँ नि राज्यको एउटा ठुलो च्यालेन्ज हो। एक्चुअलमा प्लेयर्सहरूलाई चाहिँ कसरी हामीले कर्पोरेट हाउससँग जोड्नु सकेको छैन। हामीले पुलिस आर्मी एपिएफसँग त जोड्यौँ, तर चाहिँ कर्पोरेट हाउससँग जब राज्यले चाहिँ प्लेयरहरूलाई जोड्नु सक्छ र त्यसको लागि कर्पोरेट हाउसेसहरूलाई केही फाइदा त दिनु पऱ्यो नि। तपाईँले यो प्लेयर राखे बापत तपाईँहरूलाई चाहिँ यो एक्जम्सन हुन्छ है, ट्याक्समा यो खालको एक्जम्सन हुन्छ। अब त्यो कुराहरू एउटा चाहिँ राज्यले होमवर्क गरेर अगाडि बढेको खण्डमा पक्कै पनि भविष्यमा चाहिँ खेलेर पनि बाँच्नु सकिन्थ्यो कि जस्तो। हामी करिब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। जस्तो एउटा मैले लामो समयदेखि अनुभव गरेको, हामी रूपन्देहीमा क्रिकेट धेरै खेलाडीहरू उत्पादन भइरहेको भएको छ अनि प्रायः हामी गेम हेर्न पनि जान्छौँ। तर हामीले यो क्षेत्रमा खास गरी रङ्गशालामै गएर खेल हेर्ने मान्छे कम देखेका छौँ। हामीले खास गरी किन यो यति लोकप्रिय खेल जहाँ कि टोलमा क्रिकेट खेलिन्छ, गाउँमा हरेक गाउँहरूमा क्रिकेट खेलिन्छ, हरेक ठाउँमा क्रिकेट खेलिन्छ। त्यही म एकचोटि लुम्बिनी गएँ, लुम्बिनी जाँदाखेरि त्यहाँको क्रिकेट गेम फाइनल म हेर्न गएको, म भित्र छिर्ने ठाउँ देखेन होइन। त्यो ठाउँ आखिरमा हामीदेखि यहीँबाट 22 किलोमिटर टाढा त्यो ठाउँ एउटा सामान्य नर्मल चौरमा त्यति भिड भयो, त्यस्तो अवस्था रहन्छ भने हामी यहाँ क्रिकेट एकदम राष्ट्रिय क्रिकेटै खेल्न खोजी तापनि गराउन खोजी तापनि हामी दर्शक अभाव भेट्छौँ। खास गरी यसलाई हामीले कसरी हेरिरहेका छौँ? अब यसमा कस्तो भइदियो भन्दाखेरि जुन बेला हामी खेल्थ्यौँ क्रिकेट, मलाई सम्झना छ हामी तिरुपति र खुकुरीको म्याच हुँदाखेरि चाहिँ त्यो बेलामा कहिले म्याच रङ्गशालामा हुन्थ्यो भने कहिले हाम्रो एसएसपी अफिसमा चाहिँ त्यही हुन्थ्यो गेम। त्यहाँ चाहिँ हजुरले भने जस्तै खुट्टा राख्ने ठाउँ पनि हुन्थेन, एकदम भिड हुन्थ्यो। केही कारणहरू छन्। केही कारणहरू कस्तो हो भन्दाखेरि जब कुनै ठाउँ अलिकता विकसित ठाउँ भइसकेपछि उसले हरेक कुरा अलिकता हाई लेभलको खोज्छ होइन। जस्तो अब भैरवमा पहिले चाहिँ हामी क्रिकेट खेल्दाखेरि अब यतिको सोसल मिडियाको जुग पनि थिएन, भैरव यतिको डेभलप पनि थिएन र भैरवमा क्रिकेट बुझ्ने मान्छेहरू त थिएन तर आज जतिको थिएन होला होइन। नेपालमै थिएन भनौँ, नेपालमा क्रिकेट बुझ्ने मान्छे कम हुन्थ्यो। अब यो कस्तो भइदियो भन्दाखेरि अहिले भैरवमा भिड त हुन्छ, कहिले हुन्छ भन्दाखेरि तपाईँले हाइएस्ट लेभल अफ क्रिकेट गराउनुपर्छ। अब पहिले खुकुरी र तिरुपतिको लिगमै भिड हुन्थ्यो होइन, तर अहिले खुकुरी र तिरुपतिको लिगमा एकदमै डाई हार्ड फ्यानहरू 10-20 जना गए मात्रै हो, अदरवाइज चाहिँ मान्छे हुँदैन। तर त्यहाँ अब भिड लानुको लागि हामीले इन्डो नेपाल टाइपको जस्तो ठुलो टुर्नामेन्ट, इपिएल जस्तो ठुलो टुर्नामेन्ट, आइपिएल के नाम हाम्रो पिपिएल डिपिएल जति हुन्छ त्यो लेभलको टुर्नामेन्ट हामीले गराएको खण्डमा र नेसनल प्लेयरहरू सबै आएको खण्डमा चाहिँ नि त्यो यहाँको मान्छेहरू जान्छन् ग्राउन्डमा। अन्यथा अब मैले भने नि त त्यो अब एकदमै हाई एक्सपेक्टेसन भइसक्यो, एउटा हायर लेभलको क्रिकेट हेर्ने बानी परिसकेपछि त्यो अब तपाईँले जुन लुम्बिनीमा भन्नुभयो नि, अब त्यहाँ तपाईँले त्यहाँ गएर एउटा कुरा के हेर्नुभयो होला भन्दाखेरि कि त्यहाँ चाहिँ नि बढी मान्छे जुन छ त्यो टेनिस बलको गेम एक त त्यसमा चौका छक्का बढी लाग्छ, अर्को बढी चाहिँ नि फ्री भएको मान्छेहरू बढी। अब क्रिकेट अलिक दिनभरिको गेम पर्यो होइन, अब अलिकता बढी समय लाग्छ, 2020मा पनि कम्तीमा 3 घन्टा लाग्छ। अब त्यहाँ त्यो हिसाबको माहौल छ। तर भोलि गएर त्यहाँ त्यस्तै हुँदै गयो भने तपाईँले एउटा टाइम यस्तो आउँछ, मैले भने त्यो माहौल यही थियो पहिले, तर यहाँको के भइदियो त अब यहाँको क्रिकेट हेर्नेको त्यो बढ्यो। अब यो लेभल त यो त त्यही खेल्दैछ होइन भन्ने भयो, अलिकति हाई लेभलको। जस्तो एकचोटि मलाई सम्झना छ 2-3 वर्ष अगाडि एउटा कार्यक्रम भएको थियो, तपाईँहरू जानुभएको थियो कि नि, एउटा विविल राइज भन्ने एउटा उसले गराएको थियो लुम्बिनीको, एक दिनकै म्याच भएको थियो तर त्यसमा चाहिँ नेसनल प्लेयरहरू आएको थियो।
त्यो दिन फेरि रङशालामा बहुत भिड थियो होइन। त्यो दिन पारस खड्का र ज्ञानेन्द्र आउने पनि कुरा थियो, तर उहाँहरू आउनु भएन। तर विनोद भण्डारीहरू अरू सबै आउँदाखेरि चाहिँ रङशालामा भिड थियो। यो विषयमा हामी पनि चिन्तित हौँ होइन। अब किनकि अब जुन स्पोन्सरहरू हुन्छ, अब जस्तो लिगकै स्पोन्सर हुन्छ, उसले चाहिँ मान्छे हुन्न भन्छ। अब हामीले मान्छे तान्नेको लागि अब सायद त्यो स्टेडियम बनेको खण्डमा चाहिँ हामीले ठुलो लेभलको एउटा टुर्नामेन्ट चाहिँ गराउनुपर्छ जस्तो मलाई लाग्छ। अलिकता चाहिँ नाम चलेको प्लेयरहरू पहिले यही भैरवमा फेरि धेरै राम्रो प्लेयरहरू आएर खेलिसकेको, इन्डियाको रन्जीको प्लेयरहरू आएर खेल्थ्यो होइन। अब त्यो लेभलको टुर्नामेन्ट हामीले गराउनु किन सकिरहेको छैनौँ त फेरि? किनकि सङ्घको कार्यक्रम धेरै भइहाल्छ। अब हामी अन्डर 16 आउँछ, अन्डर 19 आउँछ, फेरि केटीहरूको आउँछ, हाम्रो लिग हुन्छ होइन। अब त्यो एउटा त्यो लेभलको टुर्नामेन्ट गराउनको लागि हामीलाई कम्तीमा पनि 8-9 महिनाको प्रिपरेसन, कम्तीमा 10 महिनाको प्रिपरेसन, अब हामीले सबै छोडेर त्यो गराउँदाखेरि हामीले अप्ठ्यारोमा पर्छौँ। त्यसका लागि हामीले के सोचिरहेछौँ भन्दाखेरि अब निकट भविष्यमै चाहिँ अगर सबै कुरो ठिक मिल्छ भने EPLको जुन अर्गनाइजर छन् होइन, हाम्रो आमिर भाइ छन् होइन, उहाँको कम्पनी जुन जोडा इन्टरनेसनलले एउटा चाहिँ त्रिदेशीय चाहिँ यहाँ क्लब स्तरीय टुर्नामेन्ट गराउने प्रस्ताव आइरहेको छ। अब उहाँहरूलाई हामीले समन्वय गरिदिने, तर अर्गनाइजिङ पार्ट उहाँहरूले हेरिदिएर उहाँहरूले गरेको खण्डमा सायद त्यो टुर्नामेन्टले गर्दा चाहिँ हामीले फेरि दर्शक तान्नु सक्छौँ कि त्यो लेभलको टुर्नामेन्ट खोजिरहेको छ भैरवले। अलिकता हाई स्ट्यान्डर्ड भइसक्यो भैरवको क्रिकेटको प्रति। जस्तो अब हामीले त्यो अहिले हजुरले भने जस्तै त्यो त्रिदेशीय कुरा छ। हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनीको जिल्लामा छौँ, यहीँ ठाउँमा छौँ होइन। अब हामीले के गर्न सक्नु पऱ्यो भन्दाखेरि अन्तर्राष्ट्रिय गेमहरूलाई बढी प्राथमिकता दिन सक्नु पऱ्यो, ताकि हामीसँग यहाँ अन्तर्राष्ट्रिय पर्यटकसँग खेलको पनि विकास होस् र कमसेकम के छ भने विदेशबाट चाहिँ हामी लुम्बिनीमा गएर क्रिकेट खेलेका हौँ भन्ने किसिमको एउटा सन्देश पनि जाने तरिकाबाट जाने, त्यसरी पनि एउटा नयाँ ढङ्गको सोचका साथ अगाडि होइन। अब अन्तर्राष्ट्रिय क्रिकेट गराउनको लागि चाहिँ सबभन्दा पहिले त हामीले त्यो ग्राउन्डको स्तरलाई बढाउनुपर्छ होइन। अब त्यो स्टेडियम त्यहाँ हुँदा नहुँदैमा खासै फरक पर्दैन। किनकि अब अहिले 2020मै म गएको थिएँ थाइल्यान्ड गएको थिएँ ACC ट्रफीमा। त्यहाँ ग्राउन्ड राम्रो छ, त्यहाँ स्टेडियम छैन। इभन त्यहाँ त तपाईँको ड्रेसिङ रुम पनि टेम्पोररी स्ट्रक्चर थियो। त्यहाँ एसियन क्रिकेट काउन्सिलको क्रिकेट भइरहेको थियो, म अम्पायरिङ गर्ने गएको थिएँ। भनेपछि अब हामीले ग्राउन्डको र पिचको स्तर, र मैले हजुरलाई अघि भने जस्तै ग्राउन्ड र पिचको स्तर तब नै राम्रो हुनसक्छ जब हामीसँग एनफ इक्विपमेन्ट र एनफ म्यान पावर, यो दुईटाको लागि नै हामी एकदम जोरसोरले लागिरहेछौँ। र हाम्रो टार्गेट पनि यो ग्राउन्डमा हामीले इन्टरनेसनल म्याच लिएर आउने हो। किनकि आज भैरवको अवस्था हेऱ्यो भने भैरवमा इन्टरनेसनल ग्राउन्ड म्याच गराउनको लागि जुन ICC को या ACC को कम्प्लाइन्सेस के हुन्छ त? वहाँ त्यहाँ 5 स्टार होटल हुनु पऱ्यो, त्यहाँ एयरपोर्ट हुनु पऱ्यो, इन्टरनेसनल एयरपोर्ट पनि भनेको छैन, त्यहाँ एयरपोर्ट हुनु पऱ्यो भनेछ। किनकि मलाई याद छ म थाइल्यान्डमा अम्पायरिङ ब्याङ्ककमा एउटा ग्रुपको म्याच हुन्थ्यो, एउटा ग्रुपको म्याच चेङमाईमा हुन्थ्यो। ब्याङ्कक र चेङमाईको डिस्टेन्स चाहिँ 1 घन्टाको फ्लाइट हो, जबकि काठमाडौँ र भैरवको डिस्टेन्स चाहिँ 25 to 30 मिनट्सको। भनेपछि एउटै टुर्नामेन्टमा एउटा ग्रुपको म्याच काठमाडौँमा भइरहेको अवस्थामा अगर हामीले ग्राउन्डको स्तरलाई मात्रै अलिकता माथि लिएर गयौँ भने, स्तर बढायो भने अर्को ग्रुपको म्याच हामीले भैरवमा अझ सजिलैले गराउन सकिन्छ। अब त झन् हाम्रो इन्टरनेसनल एयरपोर्टै बन्दैछ, अब चालु हुने अवस्थामा आइसक्यो। भनेपछि त्यो टिम जुन यो ग्रुप यहाँ खेल्ने ग्रुपको टिमहरू डाइरेक्ट चाहिँ नि हाम्रो भैरव गौतम बुद्ध अन्तर्राष्ट्रिय उसमै नै आएर चाहिँ नि हामीले गराउन सक्छौँ। तर त्यसको लागि हामीले मैले भनेअनुसार अब हाम्रो पिच र ग्राउन्डको स्तर यो वर्षभित्र चाहिँ नि हामीले यसलाई अपलिफ्ट गऱ्यो भने मलाई लाग्दैन कि धेरै दिन लाग्छ यहाँ भैरवमा चाहिँ नि कुनै पनि अन्तर्राष्ट्रिय म्याच हुन अवस्था नरहला भन्ने चाहिँ छैन। एकदम चाँडै नै हाम्रो भनौँ चाँडै नै त्यो हुनसक्छ। र त्यसको लागि दुईवटा चिज मात्रै हो, त्यो ग्राउन्ड, अब ड्रेसिङ रुमहरू त्यो भौतिक कुरो त्यो कुनै ठुलो कुरो भएन, त्यसलाई हामीले चाँडै अपलिफ्ट गर्नु सक्छौँ। तर जहाँसम्म पिच र ग्राउन्डको कुरो छ त्यसलाई अपलिफ्ट गर्नको लागि हामीसँग सफिसियन्ट म्यान पावर र सफिसियन्ट इक्विपमेन्ट भएको खण्डमा, किनकि भैरवमा फेरि पानीको कमी छैन। अब काठमाडौँमा ग्राउन्ड मेन्टेन गर्ने गाह्रो छ, पानी किन्नुपर्छ होइन। अब भैरवमा हामी सबैलाई थाहा छ, अब आर्टिजन बोरिङ गाडे जहाँ पनि पानी आउँछ, र पानी ग्राउन्डमा चाहिने सबैभन्दा बढी नै पानी र रोलिङ हो होइन। पानी, रोलिङ, माटो, अब माटोको पनि हामीसँग कमी छैन। यहाँको खोलाको माटोहरूले हामीले युज गरिरहेको छौँ अहिले पिचमा। अब माटो पनि छ हामीसँग, चाहिँ पानी पनि छ। अब हामीले चाहिने भनेको इक्विपमेन्ट हो, माटो र पानी त भयो। अब त्यसलाई रोलिङ गर्ने हो र त्यसको लागि म्यान पावर चाहियो, इक्विपमेन्ट चाहियो र म्यान पावर चाहियो। त्यो हुने बित्तिकै डेफिनेटली यो ग्राउन्डको स्तर राम्रो भइहाल्छ।
र अब जुन अगाडि बाहिर चाहिने कुराहरू जुन अब 5 स्टार होटलको कुरो छ, अब यही 5-10 किलोमिटरकै रेन्जमा हामीसँग 2-4वटै 5 स्टार होटल खुल्ने अवस्था छ, कतिवटा खुलिसक्यो भनेपछि कुनै पनि चिजमा अब एउटा ऐतिहासिक नगरी हो यो हैन। अब मैले भने त यसले क्रिकेटको ग्राउन्ड त्यो डेभलप हुनु कि त्यो ग्राउन्डमा इन्टरनेसनल हुनु भनेको त्यसले खालि क्रिकेटलाई होइन कि डिफ्रेन्ट सेक्टर्सलाई फाइदा पुर्याउँछ। हाम्रो टुरिज्म, हाम्रो यो बुद्धको जन्मस्थल, यो यसको ब्याकिङ गर्नको लागि, लुम्बिनीको चाहिँ नि प्रवर्धनको लागि, उसको विकासको लागि पनि भैरवाको इभेन्ट सबै कुराहरू जुन छ, हामीसँग चाहिँ नि एउटा टिम आउँछ भने हामीसँग यो हो, दिस इज आवर प्लेस भनेर देखाउने ठाउँ छ हैन। दिस इज द बर्थ प्लेस अफ लर्ड बुद्ध भन्ने ठाउँ छ। यसलाई हामीले विश्वमा हुने त चिन्नेको ठाउँ हो विश्वमा, तर क्रिकेटको माध्यमले चाहिँ नि एटलिस्ट क्रिकेटिङ वर्ल्डले चाहिँ नि लुम्बिनी भनेको यो हो भन्ने भोलि चाहिँ नि इन्टरनेसनल मिडिया हुन्छ, क्रिकेटको इन्टरनेसनल कमेन्टेटरबाट लिएर इन्टरनेसनल मिडियाले वर्ल्ड वाइड यो ठाउँको प्रचार गर्छ। यस विषयमा हामी चाहिँ नि सिरियस हुनुपर्छ। राज्यले पनि यस विषयमा सोचेर नै यसलाई क्रिकेट ग्राउन्डको हिसाबले अगाडि बढाइरहेको हो। तर अलिकता जुन अब हामी सबैलाई थाहा छ राज्यको भौतिक संरचनाको विकासको काममा चाहिँ नि नेपालमा अब खालि क्रिकेट मात्रै नभनौँ, अरू कुनै पनि सेक्टरमा हामीले हेर्छौँ त्यो एकदमै गति अलिकता मन्थर हुन्छ, स्लो हुन्छ। त्यसलाई अलिकता स्पिड बढाएको खण्डमा, यसलाई चाँडै कम्प्लिट गरेको खण्डमा पक्कै पनि यो एकदमै महत्त्वपूर्ण ठाउँ हुनु छ, महत्त्व बोकेको चाहिँ ठाउँ हो र यसले भैरवालाई, भैरवाको स्तरलाई र समग्रमा चाहिँ हामी सबैलाई फाइदा गर्छ जस्तो लाग्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदा यहाँले समग्र दर्शक तथा श्रोतालाई के भन्न चाहनुहुन्छ? धन्यवाद छ। पहिले त मलाई तपाईँले यो भैरवा टिभीमा ल्याएर चाहिँ यसरी आफ्नो 2 शब्द राख्न दिनुभयो। म समग्र रूपन्देहीवासीलाई नै भन्न चाहन्छु, एउटा कुरा के हो भन्दाखेरि रूपन्देही क्रिकेट सङ्घ एउटा सङ्घ हो, त्यसमा 15 जना आज पदाधिकारी छन्, कोही सदस्य छन्, कोही अध्यक्ष छन्। तर यो क्रिकेट रूपन्देहीको क्रिकेट भनेको रूपन्देही क्रिकेट सङ्घको चाहिँ होइन, यो रूपन्देहीका सम्पूर्णवासीको हो र रूपन्देहीका सम्पूर्णवासीहरूले चाहिँ यो भैरवा रूपन्देहीका साथीहरूले चाहिँ अथक प्रयास गरेर, अथक सहयोग गरेर आज नेपालमा हामीले सिना चौडा गरेर चाहिँ भन्छौँ कि हाम्रो सङ्घ चाहिँ हामीले कार्यक्रम गरेका छौँ, हामीले 100वटा प्लेयर जन्माएछौँ, हाम्रो यहाँ अम्पायर छ, कोच छ हैन, क्युरेटर छ, हाम्रो यहाँ अब आजको डेटमा चाहिँ अब नेपाल क्रिकेट सङ्घकै कार्यवाहक सचिव रूपन्देहीबाट छन् भनेपछि हामी म्यानेजमेन्टबाट लिएर अब हरेक कुरामा अगाडि छौँ। त्यसकारणले साथीहरूले चाहिँ सबैले यसलाई माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यसलाई कुनै पनि खालको समस्या आएको खण्डमा सङ्घको अफिस हमेसा त्यहाँ गएर सम्झिनु सकिन्छ। हामीले यसलाई बदनाम गर्ने काम कुनै साथीले नगरिदिनुहोस्। यो रूपन्देही क्रिकेट सङ्घ भनेको कुनै व्यक्तिको होइन, यो चाहिँ समग्र क्रिकेटको हो र यो समग्र जिल्लावासीको सङ्घ हो। यसमा हामी सबैको इक्वली जिम्मेवारी छ र आज हामी त्यो ठाउँमा बसेको छौँ, भोलि त्यो ठाउँमा अरू कोही आएर बस्ला। तर यहाँको क्रिकेटमा रहेको नेगेटिभलाई हामीलाई अँग्लाउनुहोस्, आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्। तर यसलाई चाहिँ कसरी हुन्छ हामीले विवाद रहित तरिकाले चाहिँ रूपन्देहीको समग्र विकासको लागि, क्रिकेटको विकासको लागि हामी सबैले मिलेर काम गर्नु सक्छौँ। त्यसको लागि म समस्त रूपन्देहीवासीलाई अनुरोध गर्छौँ र एकपटक फेरि तपाईँलाई धन्यवाद दिन्छौँ र सधैँ यसरी नै क्रिकेटलाई अपग्रेड गरिदिनु होला, माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक तथा श्रोताबिन्द, उहाँ हुनुहुन्थ्यो सञ्जय गुरुङ, रूपन्देही क्रिकेट सङ्घका सचिव हुनुहुन्छ। हामी कार्यक्रम स्पोर्ट्सको अन्त्यमा आइपुगेका छौँ। अबको अर्को कार्यक्रममा हामी अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।